नमस्कार अनि स्वागत छ। आज पनि उपस्थित भइसकेका छौं टेक गुरु च्यानलमा। आज हामी तपाईहरुलाई फोल्डरको आइकन, यी फोल्डरहरुको आइकन कसरी हामी कलरफुल बनाउन सक्छौं अथवा आफूले चाहेको कलर राखेर हामी कसरी फोल्डरको आइकन बनाउन सक्छौं भन्ने कुरा आजको भिडियोमा सिक्ने छौं। यो भिडियो अन्त्यसम्म हेर्नु होला। मन परेपछि लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। हुन्छ, अब हामी ढिला नगरिकिन भिडियोतर्फ लागौं है। तपाईसँग कम्प्युटर छ है, यहाँ चाहिँ तपाईले वाइफाई कनेक्ट गर्नुहोस् र आफूसँग इन्टरनेट ब्राउजर है, ब्राउजर ओपन गर्नुहोस्। फायरफक्स अथवा गुगल क्रोम जे छ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ सर्च बक्समा लेख्नुहोस् www.folderico.com भनेर तपाईले सर्च गर्नुहोस्। नभए मैले डिस्क्रिप्सनमा लिंक राख्दै छु, त्यो लिंकबाट पनि जान सक्नुहुन्छ है। यो क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ है। यो डाउनलोड भन्ने अप्सनलाई तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको भर्जन आउँछ, 6.2 भर्जन भन्छ। डाउनलोड फोल्डर आइसिओ भनेर छ है। यहाँ चाहिँ तपाईले सिधै डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। डाउनलोड भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईको कहाँ सेभ गर्ने लोकेसन चुज गर्न दिन्छ। म डेस्कटपमा सेभ गर्छु। यहाँ चाहिँ तपाईको लोकेसन डेस्कटपमा राख्छु र डाउनलोड गर्छु। सानो फाइल छ, एकैछिनमा डाउनलोड भइसक्छ है। मैले यसलाई राइट क्लिक गरेर कहाँ सेभ भएको छ सो इन फोल्डर गरेर पनि हेर्न सक्छु। नभए मैले सिधै थाहा छ मलाई डेस्कटपमा मैले सेभ गरेको छु है। यहाँनेर छ मेरो डाउनलोड भएको फाइल है। अब यसलाई मैले इन्स्टल गर्नु पर्यो है। इन्स्टल गर्नु पर्यो। इन्स्टल गर्नुभन्दा अगाडि म तपाईलाई एउटा कुरा देखाउन चाहन्छु। यहाँ चाहिँ मैले एउटा फोल्डर क्रिएट गर्छु है। यहाँ फोल्डर क्रिएट गर्छु, न्यू फोल्डर क्रिएट गर्छु। यहाँ मैले राइट क्लिक गरेर हेर्छु, यहाँ कुनै पनि अप्सन छैन कि मेरो फोल्डर कलरफुल बनाउने भनेर है। फोल्डर चेन्ज फोल्डर आइकन भनेर आउँछ, त्यो चाहिँ अप्सन छैन है। अब जब मैले इन्स्टल गर्छु तब मात्रै आउँछ है। यहाँ यो एप्लिकेसनलाई है, यहाँ अहिले कुनै पनि छैन है। जुन मैले अघि डाउनलोड गरेको थिएँ त्यसलाई मैले अब इन्स्टल गर्छु है। यसलाई डबल क्लिक गर्छु। डबल क्लिक गर्नुहोस् तपाईले है। डबल क्लिक गरिसकेपछि रन गर्नुहोस्। रन गरिसकेपछि यहाँ चाहिँ नेक्स्ट भन्ने अप्सन आउँछ है। नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। अब यो चाहिँ इन्स्टल हुन्छ है। इन्स्टल भइसकेपछि तपाईको फिनिश भन्ने अप्सन आउँछ। यति गरिसकेपछि तपाईको फोल्डर एप्लिकेसन इन्स्टल भयो। अब यो फोल्डरलाई मैले राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त, अघि तपाईको थिएन नि चेन्ज फोल्डर आइकन भन्ने, अहिले आयो है। यो फोल्डर, यो एप्लिकेसन तपाईले इन्स्टल गरिसकेपछि मात्रै यो अप्सन आउँछ है। जस्तै म अब यो फोल्डरलाई यहाँ राइट क्लिक गर्छु र चेन्ज आइकन फोल्डर आइकनमा जान्छु र यहाँ चाहिँ म यसलाई रेड बनाउँछु है। रेड बनाउनको लागि रेडमा चुज गरिदिनु भयो भने तपाईको यो फोल्डर रेड बन्छ है। यसै गरी तपाईले अर्को कलर पनि राख्न सक्नुहुन्छ। जस्तै ब्लू राख्नुभयो भने ब्लूलाई चुज गरिदिनुहोस् र यो चाहिँ ब्लू हुन्छ है। यसै गरी तपाईले फोल्डरलाई आइडेन्टिफिकेसन अथवा आइडेन्टिटी अथवा इन्डेक्सन तपाईले जे भन्दा पनि हुन्छ। यसलाई चिन्नको लागि हामीले चाहिँ यो कलरहरु राख्न सक्छौं। जस्तै मेरो अफिसको फाइलहरु छ भने म चाहिँ यो रातो कलर बनाएर मेरो अफिसका फाइलहरु राख्न सक्छु। जस्तै मैले अर्को बनाउँछु है, यो कलर बनाएर मैले चाहिँ घरको फाइलहरु राख्न सक्छु। यो फोल्डरमा मैले स्टुडेन्ट को फर्महरु राख्न सक्छु। यसरी तपाईले डकुमेन्टेसनहरु राख्न सक्नुहुन्छ अथवा तपाईले यसरी आइडेन्टिफिकेसन गर्नुभयो भने तपाईलाई मेरो फाइल यसको हो भनेर चिन्नको लागि सजिलो हुन्छ। जस्तै मलाई यो रातो कलर राखेको थियो हैन, मलाई रातो राख्ने हैन, मेरो पहिलेकै फोल्डर गराउनु छ भने यहाँ चाहिँ रिस्टोर डिफल्ट भन्ने छ। यो रिस्टोर डिफल्टमा जानुभयो भने तपाईको कलर हट्छ र पहिला जस्तो फोल्डर थियो त्यस्तै फोल्डर बन्छ है। रिस्टोर डिफल्ट है। तपाईले यहाँनेर गएर यहाँनेर रिस्टोर डिफल्ट भन्ने अप्सनमा जानुभयो भने तपाईको पहिलाको फोल्डर हट्छ। यसरी तपाईले फोल्डरलाई कलर दिन पनि सक्नुहुन्छ र फोल्डर दिएको कलर हटाउन पनि सक्नुहुन्छ। अब यहाँ तपाईले यहाँ यो फोल्डरलाई राइट क्लिक गरेर यहाँ चाहिँ तपाईले चेन्ज फोल्डर आइकनमा गएर यहाँ चाहिँ मोर आइकन तल लास्टमा हेर्नुहोस् त, मोर आइकन भन्ने अप्सन छ। यो मोर आइकनमा गइसकेपछि तपाईले यहाँ धेरै अप्सनहरु देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ क्रिएट भन्ने छ है। त्यसैगरी यहाँ चाहिँ तपाईको यहाँ हाफ कलर छ है, फुल कलर छ है। यहाँ चाहिँ एभ्रीडे भन्ने छ है। यो हाफ कलर राखेर पनि गराउन सक्नुहुन्छ। यहाँ एभ्रीडे भन्ने छ। यो एभ्रीडेमा क्लिक गर्नु भने तपाईले यहाँ देख्न सक्नुहुन्छ है। जस्तै डाउनलोड आइकन है, तपाईले डाउनलोड गरेको फाइलहरु यो आइकन यो फोल्डर भित्र राख्न सक्नुहुन्छ। यो विन्डोजको फोल्डर गराएर विन्डोजका फाइलहरु छन् है, यहाँ चलाउन हुन्न भनेर तपाईले
राख्न सक्नुहुन्छ। यहाँ चाहिँ 1 स्टार 2 स्टार 3 स्टार 4 स्टार 5 स्टार है स्टारहरू राखेर तपाईले फोल्डरलाई आइडेन्टिफिकेसन दिन सक्नुहुन्छ अथवा आइडेन्टिटी दिन सक्नुहुन्छ। जस्तै फुल कलर पनि राख्न सक्नुहुन्छ। जस्तै मैले यो फोल्डरलाई यो फुल कलर दिए है त्यसैगरी तपाईले अरु फोल्डरलाई पनि फुल कलर दिन सक्नुहुन्छ है। यहाँ राइट क्लिक गर्ने यहाँ चाहिँ तपाईको मोर आइकनमा गइसकेपछि यहाँ तपाईले फुल कलर राखेर यहाँ चाहिँ बनाउन सक्नुहुन्छ है। यसरी तपाईले फोल्डरहरुलाई आइडेन्टिटी दिन सक्नुहुन्छ। यहाँ चाहिँ नो गर्दिनुस् यहाँ चाहिँ तपाईको कलर चेन्ज हुन्छ है। जस्तै यहाँ तपाईले अरु आइकनहरु पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मोर आइकन भित्र गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड मोर आइकन भन्ने छ। यसलाई क्लिक गर्नुभयो भने हेर्नुस् त तपाईको ब्राउजर खुल्छ। ब्राउजर खोलिसकेपछि यहाँ धेरै फोल्डरका आइकनहरुको दिन्छ है। तपाईले जुन फोल्डर आइकन चाहिन्छ तपाईलाई जुन अट्र्याक्टिभ लाग्छ यहाँ धेरै छन् है। त्यो मध्ये तपाईले एउटा चुज गरेर त्यो फोल्डरहरु को आइकन दिन सक्नुहुन्छ। फोल्डरलाई अट्र्याक्टिभ बनाउन सक्नुहुन्छ अथवा आइडेन्टिफिकेसन दिन सक्नुहुन्छ। फोल्डरलाई चिनाउन सक्नुहुन्छ है। हुन्छ तपाईले यति बेलासम्म हाम्रो यो भिडियो हेर्दिनु भयो। तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र आउँदा दिनहरुमा तपाईलाई कस्तो भिडियो चाहिएको छ हामीलाई कमेन्ट गर्नु होला। हामी तपाईहरुको कमेन्टको मध्यनजर गर्दै आउँदा दिनहरुमा तपाईले भने जस्तै भिडियोहरु बनाउने प्रयास गर्नेछौं। तपाईलाई आज यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्दै आजको बसाइबाट छुटिन्छु। बिदा चाहन्छु। नमस्ते।